नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको जनता बहसमा हामी दशैंलाई लक्षित गरेर यात्रुहरूलाई, मुख्य गरी त काठमाडौँबाट सदरमुकामतर्फ जिल्लाहरूतर्फ जाने यात्रुहरूलाई लक्षित गरेर आजदेखि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। मुख्य गरी त पहिले गरिने यस्तै प्रकारका अग्रिम टिकट बुकिङ र अहिले भइराखेकोमा त्यो तुलनात्मक रूपमा विश्लेषण, त्यसको साथसाथमा अब दशैंलाई लक्षित गरेर गाउँघरतिर जाने यात्रुहरूको अहिले कसरी व्यवस्थापन हुँदैछ, के छ भन्ने विषयमै केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलालाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। अब आजदेखि अग्रिम टिकट बुकिङ चाहिँ खुला गरिएको छ। के छ सुरुवातको आजको पहिलो दिन चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? यहाँ आफै पनि पुग्नुभयो होइन, बस पार्क पुग्नुभयो, त्यहाँ हामीले देखिराखेका थियौँ। यहाँलाई कस्तो छ? पक्का पनि यो सर्वप्रथम त विजयादशमी, दीपावली, छठ लगायतको पर्वको राष्ट्रिय महान पर्वहरूको तपाईँ लगायत तपाईँको सम्पूर्ण यो जनता टेलिभिजन सबै परिवारलाई म शुभकामना दिन चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा यातायात व्यवसायी, मजदुर, कर्मचारी, पत्रकार, सबै शुभचिन्तक सबैलाई शुभकामना पनि दिन चाहन्छु यो अवसरमा। र जुन ढङ्गबाट जुन विषयमा आज तपाईँ हाम्रो छलफल हुँदैछ जनता बहस कार्यक्रममा, र यो राष्ट्रिय महान पर्वकै विषयमा कुरा गरिरहँदा हाम्रो पटक पटक छलफल र कुराकानी भयो। सरकारसँग धेरै पटक कुराकानी भयो। पोहोरको समयमा, पोहोरको वर्ष पनि कोभिडको कारणले गर्दा अग्रिम बुकिङ खुल्ला गर्नुपर्ने कन्डिसन भएन र त्यसरी नै व्यवस्थापन, यातायात व्यवस्थापन गरेर नेपालको मेची महाकाली यात्रुहरूलाई पठाउने काम तपाईँ हामी सबै मिलेर नै गरेको कन्डिसन थियो। र त्योभन्दा विगतका अन्य सामान्य दिनहरूमा 20-25 लाख यात्रुहरू मेची महाकाली कुना कन्दरामा जाने गर्थे र देश विदेश र खाडी मुलुक लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका नेपाली दाजुभाइहरू पनि अत्यन्त हर्ष उल्लासका साथ मुलुकको राजनीतिक परिस्थिति, प्राकृतिक प्रकोप नभइकन सफा ढङ्गबाट मुलुक भएको अवस्थामा घुइँचो रूपमा पनि आउने गर्थे। यी अहिले सबै कुराहरू एकदम न्यून अवस्थामा छन् होइन। पोहोरको कन्डिसन मैले भनिहालेँ, पोहोर अग्रिम गर्नै परेन। यसपटक पनि सरकारसँग पटक पटक कुरा हुँदा अग्रिमको वातावरण गर्नु पर्दैन नि कि भन्ने कुराको सुझावहरू हामीले सरकारलाई लजिकसहितको सुझाव हामी दिइरहेका थियौँ। त्यो मानेमा हामीले के भन्छ भने कोभिडको परिस्थिति छ। अब 1-1.5 वर्ष कोभिडकोमा सबै मान्छे रुमलिएको छ। अहिले पनि कोभिडको बिचमा राष्ट्रिय पर्वहरू आएको अवस्था छ। त्यस कारणले गर्दा मानिसहरू के भन्छ भने त्यति उत्साही देखिँदैनन् होइन। हामी आफ्नै नातागोता, छर छिमेकी दाजुभाइ आफ्नो हामी त्यो पनि हेर्छौँ नि, त्यति उत्साही ढङ्गबाट छैनन्। त्यस कारणले कति मान्छेहरू बाहिर गइसकेको अवस्था पनि छ होइन। कति चाड यहीँ भएर पनि चाड मनाउन अब कोही इलाम पुग्नु पर्ला, कोही ताप्लेजुङ पुग्नु, कोही धनगढी पुग्नु पर्ला, दार्चुला पुग्नु पर्ला। एउटा परिवार 4-5 जना लिएर हिँड्दा थुप्रै खर्च आइहाल्छ होइन। सवारी साधनको खर्च भयो, त्यहाँ चाहिँ आफन्तको खर्च भयो, लुगा कपडा किन्नु पर्यो आदि इत्यादिले गर्दा पनि थुप्रै खर्च आउँछ। त्यो कमाइबाट धेरै वञ्चित भएको पब्लिकहरू पनि वञ्चित पनि छन्। त्यस कारणले सडकहरू पनि बर्सात भइरहेको छ। आज अहिले तपाईँसँग म अन्तर्वार्ता गरिरहँदा अहिले भर्खरै मलाई दाउन्ने नवलपरासीको दाउन्नेबाट राष्ट्रिय बस पार्कमा चाहिँ गाडी आइपुगेनन्, त्यहाँ ट्रक चाहिँ लड्यो र चाहिँ सबै गाडीहरू अवरुद्ध छन् र गाडी आइपुगेको छैनन् भन्ने यस्ता किसिमका कुराहरू आउँछन्। यो कुरा नै हामीले चाहिँ सामान्य प्रधानमन्त्रीको कार्यालयमा सचिवले 2 पटक बैठक पनि राम्रो ढङ्गबाट बोलाउनु भयो। यी सबै कुराहरूले गर्दा चाहिँ समस्या हुन्छ भन्ने कुरा थियो, तर पनि अग्रिम खोल्नु भन्ने पछिल्लो अवस्थाको निष्कर्ष भएर त्यो आजबाट सुरुवात भयो। अब यो अग्रिममा चाहिँ जस्तो योभन्दा अघिल्लो पटकको दशैंमा त कोरोना भाइरसको त्यो महामारीको कारणले गर्दाखेरि त्यति धेरै देखिएन, यहाँहरूले पनि खोल्नु भएन। त्योभन्दा अघिल्लो दशैंमा र अहिलेमा चाहिँ जस्तो ई टिकटिङको कुराहरू पनि आइराखेको थियो, तर त्यसमा चाहिँ त्यति धेरै यात्रुहरू चाहिँ अव्यस्त नभइराखेको अहिले पनि तुलनात्मक रूपमा कम नै चाप देखिन्छ पहिलेका वर्षहरूमा जो भन्दा। तर जति त्यहाँ पुगिराखेका छन् उनीहरू पनि यो विषयमा चाहिँ यो जनचेतनाको कमी यहाँहरूले आफैले अथवा सरकारले त्यो पुर्याउन नसकिया कि अथवा के भएर चाहिँ त्यस्तो? यो नीति र योजना बनाउने सरकारले नै हो होइन। सरकारले बनाइसकेपछि अस्ति भर्खरै मात्रै बागमती प्रदेशमा चाहिँ नै कुरा अत्यन्त स्मार्ट लाइसेन्सको कुरा कति राम्रो कुरा आयो, एमओएस नम्बर प्लेटको कुरा कति राम्रो आयो, कुरा आउँछन् होइन। तर ती कुराहरू असाध्यै अनसिन ढङ्गबाट कुरा आउँछन् कि नीति बन्नुभन्दा पहिला बृहत छलफल गरेर त्यसको चाहिँ सबैलाई जनचेतना दियो भनेदेखि त्यसको राम्रो फिडब्याक आउँछ कि होइन। आज तपाईँले एउटा लाइसेन्स लिनलाई ट्रायल पास गरेर 1 वर्षसम्म कुरेको इतिहास तपाईँ हामीले बुझिरहेका छौँ होइन। मैले एक्जाम्पलको लागि त्यो कुरा दिएँ भने त्यस्तै अस्ति चाहिँ बागमती प्रदेशले चाहिँ अब कर पनि सवारी साधनको कर घरमै बसेर तिर्ने, बुलबुकको पर्मिटको
टिकटको जाँचपासको के भन्छ लाइसेन्सको सबै चाहिँ घरमा बसेर गर्ने भनेर चाहिँ उद्घाटन मन्त्रीजीहरूले उद्घाटन गर्नुभयो हेटौँडामा होइन। मैले हेटौँडाको एउटा उदाहरण दिँदै म देशैको उदाहरण दिन्छु। त्यो दिँदा अब कसरी गर्ने के गर्ने भन्ने उहाँहरू नै आफू तयारी छैन। पहिला त पूर्वाधारको तयारी ठ्याक्क गर्नु पऱ्यो के तयारी गर्नु पऱ्यो। अनि यसरी हामीले चाहिँ म यो अहिले भारत समायोजन लगायतको विषयमा करिबन हेटौँडा पनि 5-7 पटक हेटौँडा पुगिसकेँ। मन्त्रीजी मुख्यमन्त्री सबैलाई र विकासलाई पनि भेटेर छलफल भयो। यसको तपाईँहरू ठाउँमा जनचेतना ल्याउनुहोस् न। चितवनमा जानुहोस्, बनेपा आउनुहोस्, काठमाडौँ आउनुहोस्, अर्को ठाउँ जानुहोस्, प्रत्येक ठाउँ धादिङ जानुहोस्, रसुवा जानुहोस्, सबै ठाउँमा गएर दिनुहोस् भने त्यो कुरामा कमजोरीको कारणले गर्दा त अनलाइन प्रविधिको मैत्री हुनु कति राम्रो कुरा हो। आजको 21औं शताब्दीको युगमा प्रविधिबाट जानु, अनलाइनबाट टिकटिङमा जानु कति राम्रो कुरा हो होइन, वाह गर्ने कुरा हो। तर धेरै वर्षदेखि हामीले यो कुरा उठाउँदै आएका पनि हौँ। किनभने यात्रु मानिसहरूबाट के भन्छ भिडभाडमा गएर टिकट काट्नु पनि परेन, समयको पनि बचत होइन। पेट्रोलै पनि जलेर कुनै मोटरसाइकलमा जान्छ, गाडीमा जान्छ भने त्यो ट्राफिक जामको पनि परिस्थिति सिर्जना गर्नु परेन। अनि तछाड र मछाड पनि गर्नु परेन। अनि भाडामा चाहिँ के भन्छ भने तलमाथि भयो भन्नु पनि परेन होइन। र के भन्छ भने यात्रुको सिट डबल पऱ्यो भन्नु पनि परेन। राम्रो छ नि कुरा। तर यो अहिले यसपटक सरकार चाहिँ एग्रेसिभ ढङ्गबाट प्रधानमन्त्रीको कार्यालयका सचिवजीले नि पनि र पहिला पनि धेरै कुरा हुँदै गर्दाखेरि यो कुरा आयो। पुरा एग्रेसिभ सरकारको पनि एग्रेसिभ ढङ्गबाट अब अनलाइन र प्रविधिमा जानुपर्छ भन्ने कुरा आयो। तर तपाईँले भने जस्तै त्यो प्रविधि कसले बुझ्ने, कसलाई बुझाइएको छ, बुझेको छैन नि। अहिले पछिल्लो अवस्थामा एकैचोटि दसैँमा खोला त भनिदियो, खोला भनिरहँदा त्यसको चाहिँ हिजो हाम्रा ठुल्ठुला कम्पनी आजको दिनमा त्यो छ कि छैन होइन, छ। पश्चिम नेपाल हाम्रा ठुल्ठुला मेचीका चाहिँ मेची बस कम्पनी काँकरबिटा भयो, पृथ्वीराज पोखरा भयो, धौलागिरी कम्पनी प्राली भयो, पश्चिम नेपाल भयो, महाकाली भयो, यस्ता ठुल्ठुला हाम्रा कम्पनीहरूले चाहिँ आजभन्दा धेरै समय पहिलादेखि पनि त्यो यो सेवा चलाउँदै अलिअलि आएको पनि हो। तर त्यसमा खास चासो चाहिँ गभर्मेन्टले पनि चासो नदिने के त्यो टिकटैबाट काम गरोस् भन्ने। अहिले तपाईँको यो जो सवारीको चाहिँ टिकटको के भन्छ अनलाइनबाट पैसा तिर्ने भने त्यो चाहिँ त्यहीँ गर कागजमै लेखेर गऱ्यो भने कर्मचारीले त्यो चाहिँ इन्ट्रेस्ट गर्छन् के। प्रविधिलाई चलाउन कर्मचारी पनि त्यो मानिरहेको छैन के। त्यस कारणले यो प्रविधिलाई चलाउन निकै चुनौती हुन्छ केही समय होइन। अहिले चाहिँ आंशिक रूपमा मात्र यो रहेको जाँदैछ केही मात्रामा सामान्य आंशिक तपाईँले भन्दा आंशिक रूपमा नै हो यो अहिले त्यो होइन। अहिले जस्तो राष्ट्रिय बस पार्क गङ्गु बस पार्कमा होइन लोच्छे बहुद्देश्य प्राली त्यो कम्पनी प्रालीले चाहिँ के भन्छ अफ टिकटिङ त्यो चलाएको छ। त्यो टिकटिङबाट पनि त्यो एउटा प्रविधि नै सुरुवात गरेको छ होइन, त्यो पनि सुरुवात गरेको छ हो। यस्तो कुरालाई त गभर्मेन्टले पनि व्यापक रूपमा प्रमोट गरेर जसरी अहिले जनगणनाको चाहिँ विज्ञापन चाहिँ सारा बजिरहेको छ, जसरी चाहिँ कोरोनाको रिङटोन चाहिँ मोबाइलमा बज्छ हो, यस्ता कुराहरू यसरी टिकट काट्ने भनेर एकपटक 20-50 लाख 1-2 करोड रुपियाँ खर्च होला गभर्मेन्टको राज्यको। त्यो खर्च पनि त लगानी पनि त गर्नु पर्यो राज्यले पनि, हामीसँग सहकार्य गर्नु पर्यो। अनि त्यो व्यापक रूपमा प्रचारबाजी चाहिँ गरियो भने त्यसले यहाँहरूको तर्फबाट चाहिँ के गर्नु भएको छ? सरकारको तर्फबाट सरकारले गरेको सरकार त्यो अभिभावक रूपमा यहाँहरूले एउटा कुरा यहाँहरूको तर्फबाट हामीले अधिकतम आफ्ना किसिमका प्रयत्नहरू गर्ने हो। प्रविधि फेरि यातायात व्यवस्था विभागले आफै कन्ट्रोलिङमा चाहिँ त्यो अनलाइन सबै प्रविधिलाई राख्ने र त्योबाट सबै कति गाडी त्यो नयाँ सिस्टम पनि बनाउँदैछ। त्यो नयाँ सिस्टमको बारेमा पनि व्यापक रूपमा त्यो चाहिँ जनचेतना हुन सकेन होइन। खैर जे होस्, पोजिटिभ ढङ्गबाट गभर्मेन्ट पनि लागेको छ, हामी पनि लागेका छौँ। अहिले जे छ जति चल्छ। अब यो फेरि नयाँ ढङ्गबाट फट्टै उठाउँला भन्ने परिस्थिति छैन, केही मात्रामा जाने क्रम छ। अनलाइन सामान्य रूपमा जाँदैछ। यसलाई चाहिँ यो अब चाहिँ बहसको विषय पनि बन्यो, कार्यान्वयनको पक्ष पनि अलिअलि जान थाल्यो। अब भलै आउँदा दिनमा चाहिँ यो प्रभावकारी ढङ्गबाट यही कामना गर्न चाहन्छु म। अब अर्को त्यतिकै महत्त्वपूर्ण विषय के रहेको छ भने अहिले पनि कोरोना महामारीकै त्यो जोखिम चाहिँ रहेकै छ होइन। त्यो अवस्थामै हामी रहेका छौँ। अहिले पूर्ण मात्रामा सबैले खोप लगाइसकेको अवस्था पनि देखिएको छैन, तर तुलनात्मक रूपमा पोहोर सालभन्दा अहिले अलिक राम्रो छ खोपको अवस्था पनि। तर यति हुँदाहुँदै पनि त्यो जोखिम चुनौती रहेको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ सुरक्षित रूपमा यात्रुहरूलाई त्यो चाप तुलनात्मक रूपमा कम हुँदाहुँदै पनि पहिलेकै जस्तो यो कोरोनाभन्दा महामारीभन्दा अघिल्लो अवस्था जसरी खचाखच गरेर यात्रु लाने अवस्था त छैन। त्यो सुरक्षाका मापदण्डहरू चाहिँ के छ, कसरी त्यसलाई कार्यान्वयन गर्दै अब के भन्छ भने खचाखचको दृष्टिकोण सबैले चेन्ज पनि गर्नु पर्यो होइन। परिस्थिति सबै चेन्ज हुँदै पनि आएको छ। राज्य सबैको अभिभावक हो, यात्रुको नि अभिभावक हो, पेसागत हामी लगानीकर्ताको नि अभिभावक हो। अभिभावकले स्ट्रङली चाहिँ राम्रो काम पनि गरिदिनुपर्छ। अभिभावकले त्यो पेसा लगानी गर्ने मानिसहरूको मार्का के हो,
यात्रुको मार्का के हो? एकपक्षीय ढङ्गबाट भोट माग्नको लागि मात्रै पोलिटिकल गरेका मन्त्रीहरू मिनिस्टरहरूले त्यो मात्रै कुरा गर्नु भएन। पब्लिकको पपुलर कुरा मात्रै गरेर हुँदैन। पेसागत रूपमा नेपालको ट्रान्सपोर्ट अस्तव्यस्त र ध्वस्त भएको यो कुरा तपाईँहरू सबै नेपाली जनता जानकार छन्। यो नेपाली नागरिकको 10 खरबभन्दा बेसी लगानी भएको यो सर्वसाधारण जनताले चाहिँ युज गर्ने सवारी साधनलाई हैन यतिका 1-1.5 वर्ष सबै ग्यारेजमा बसेर चाहिँ तपाईँहरूले देख्नुभयो सवारी साधनमा के लौकादेखि घिरौलादेखि इस्कुसदेखि सबै कुरा फलेको पनि देख्नुभयो नि हैन। यस्तो इन्डस्ट्री एउटा चाहिँ आज 10 खरब लगानी भनेको चान्सो नै 40-45 लाख नेपाली जनतालाई चाहिँ रोजगार दिएको, त्यो पनि नितान्त स्वदेशी के भन्छ स्वदेशी नागरिकको लगानी छ। यहाँ कुनै विदेशीको लगानी छैन। अन्य उद्योग धन्दामा चाहिँ अरूहरूको लगानी हुन्छ, यसमा नितान्त नेपाली नागरिकको लगानी छ। यसलाई अत्यन्त व्यवस्था गरिएकै हो। बजेटमा चाहिँ पपुलर कुराहरू आउँछन्, अति के भन्छ सङ्कटग्रस्त क्षेत्रमा बजेटमा राखियो हैन। तर दिनुपर्ने फेसिलिटी मुखैले मात्रै भयो। दुईटा फेरि अहिले पोलिटिकल तलमाथिको कारणले गर्दा दुईटा बजेटहरू प्रस्तुत भइरहेका छन्, यी कार्यान्वयनमा आएका छैनन्। त्यस कारणले समस्याका बीचबाट हामी अगाडि बढ्दैछौँ। त्यस कारणले जुन ढङ्गबाट के भन्छ व्यवसायको लगानीलाई पनि सुरक्षित गर्नको लागि के गरिदिनुपर्छ, तिनको भाडा समायोजनको वातावरण के गर्नुपर्छ, तिनका चाहिँ सब्सिडी दिनुपर्ने विषय के गर्नुपर्छ। सार्वजनिक सवारी साधन हो या विदेशको चाहिँ तुलना गरेर विदेशमा कति राम्रा सवारी साधन र कति व्यवस्थित भनेर कुरा गर्ने, अनि विदेशका कति राम्रा नेता कति राम्रो पोलिटिक्स हुन्छ। अहिले पनि यो भाडा दरको विषयमा त्यसमा यहाँहरूको अझै पनि गुनासो छ र? होइन, गुनासो के मानेमा गुनासो छ भने गुनासो एकदमै ठुलो गम्भीर गुनासो छ। के छ भने सङ्घीय सरकारले चाहिँ गएको असार 27 गते म सलोट गर्न चाहन्छु। मान्य मन्त्रीजीहरूले कोही मन्त्रीजी होस् ब्युरोक्राट हो के भन्छ आँटिलो ढङ्गबाट साँच्चीकै समस्या बुझेर चाहिँ निर्णय गर्ने। अब अरू पपुलरको जनताले यसो गराउला भनेर पनि हुँदैन, ठोस डिसिजन पनि लिनुपर्छ नि त। असारको 27 गते माननीय मन्त्री वसन्त नेमाङजीले जो निर्णय गर्नुभयो र सँगै अब संविधानले दिएको मुलुकको संविधानले दिएको अन्तर्प्रदेशीय भाडा चाहिँ असार 27 गते निर्णय मन्त्रीस्तरीय निर्णय भएर 29 गते असारबाट लागू भयो। त्यो अस्तिका दिन त फेरि अर्को भाडा निर्णय भयो भनेर चाहिँ छ्याप्ती सामाजिक सञ्जालमा अस्तिको दिन पनि आयो। अघि पनि साथीहरूले सुन्दै थिए के मिडियामा चाहिँ यसरी आइरहेको छ भनेर। जो 28% भाडा यो गएको 3 महिना पहिला निर्णय भएको हैन, त्यो सङ्घीय सरकारले निर्णय गरिरहँदा मुलुकको संविधानमा बसेका हैन प्रदेशका चाहिँ राज्य हाँकेर 3 राज्य पनि कतिवटा चाहिँ कुर्सी संसद बनाए, राष्ट्रिय सभा बनाएको छ, कुनै के सभा बनाएको छ, त्यो सभामुख बनाएको छ हैन, मुख्यमन्त्री बनाएको छ, मन्त्रीजीहरू बनाएको छ, मिनिस्टरहरू सब बाँडेको छ हैन। त्यस्तो अवस्थामा सङ्घीय सरकारले निर्णय गरिरहँदा प्रदेश नम्बर 1 ले पछिल्लो अवस्थामा केही भाडाको तलमाथि भए पनि 1 नम्बर प्रदेशले पनि भाडा समायोजन गरिदियो। अहिले बागमती प्रदेशमा 50 चोटि पुग्यौँ, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिमका प्रदेशहरूमा भाडा त मान्छेले कसरी लिन्छन् गरिरहन्छन्। तर त्यस्तो त्यो भाडालाई सङ्घीय सरकारले निर्णय गरिरहँदा मान्छेलाई अन्यल बनाउनु हुँदैन नि त, समायोजन त गरिदिनुपर्छ नि त। कि सङ्घीय सरकारले गर्नै हुँदैन? गरिसकेपछि त्यसको वैज्ञानिक ढङ्गबाट विज्ञहरूसँग सरकारले बनाएको वैज्ञानिक भाडाको आधारलाई जो 13वटा चाहिँ कम्पोनेन्टहरू छन्, त्यो कम्पोनेन्टको चाहिँ क्लियर रूपमा राम्रो भिजुअल निकालेर विज्ञहरू राखेर, हामीभन्दा विज्ञ राखेर त्यो चाहिँ 13वटा चाहिँ कम्पोनेन्टलाई आधार बनेर वैज्ञानिक भाडा उपभोक्ता सहितको राखेर निर्णय गरिरहँदा अनि त्यो चाहिँ अन्य प्रदेशहरूले अहिले पनि भाडा कसरी टिकट काट्ने भन्ने अन्यलताको वातावरण चाहिँ सरकारले बनाएको छ। मन्त्रीजीलाई आज मैले 5-6 चोटि मैले मान्य मन्त्रीजीलाई मैले फोन आज क्याबिनेटबाट निर्णय गरिदिन्छु भन्नुभएको थियो हैन। अब मार्का पर्ला कसैलाई, नेपाली जनतालाई के भन्छ भने यस्तो अप्ठ्यारो त मार्का पर्छ, हाम्रो मार्का कसले बुझ्ने? आज तपाईँको यो मार्का साँच्चीकै जनताप्रति उत्तरदायी कुनै पनि सरकारलाई मैले चेतावनीका साथमा अनुरोध गर्न चाहन्छु। के भन्छ भने वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भयो, कतिचोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, गाडी के पानीले चल्ने? 16 गतेबाट अझै 10 चोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। मदनजी तपाईँ अनुरोध गरिहालेँ, 98 रुपियाँ पेट्रोलियम पदार्थको डिजेलको भाउ थियो। त्यो के भन्छ वैशाख 16 गते निषेधाज्ञा जारी हुँदा हैन 105 रुपियाँ कति रुपियाँ चाहिँ पेट्रोलको मूल्य थियो, आज 113 रुपियाँ डिजेलको मूल्य छ, 129 रुपियाँ पेट्रोलको मूल्य छ। यो कसले बुझिदिने हाम्रो मर्म? कसले बुझिदिने? पपुलर कुरा यस्तो बुझिदिने? खोइ उपभोक्तावादी को बोले हाम्रो विषयमा? यहाँले जुन कुरा राखिराख्नु भएको छ नि, जति बेला 2-3 वर्ष 5-6 वर्ष अगाडि जति बेला कुराकानी हुँदै गर्दाखेरि पनि जति बेला मूल्यको कुरा आउँछ, भाडा दरको कुरा आउँछ, वैज्ञानिक रूपमा त्यसलाई निर्धारण गर्नुपर्छ, यहाँले अगाडि भन्नुभयो 13वटा आधारको रूपमा, त्यो बारम्बार कुरा चाहिँ उठ्ने, नीति निर्माण तहमा बहस पनि हुने होला, तर एउटा निर्क्युलमा चाहिँ नपुग्ने, यो किन लिङ्गरिङ जस्तो लगातार त्यो बहसको विषय मात्र बन्ने तर निष्कर्षण नपुग किन हुँदो रहेछ? यो अविष्ट र काइते हुन् राजनीति गर्ने राजनीतिक पार्टीका नेताहरू हैन। केही अब राम्रो स्किम आयो
होइन स्मार्ट लाइसेन्सको स्किम आयो नि त, त्यहाँ त ठुलो चलखेल चल्यो नि त स्मार्ट लाइसेन्सको विषयमा। विदेशबाट चाहिँ नि स्मार्ट लाइसेन्स छापिन्छ। आज पाकाछ नेपालले एमओएस नम्बर कहाँबाट उहाँ विदेशबाट छापिन्छ होइन। तपाईँ हाम्रो नेपालीको पासपोर्ट कहाँ अस्ट्रेलियाबाट छापिन्छ हो। यस्ता कुरामा राम्रा स्किममा त बढाङ्गे हानिदिन्छन् होइन, त्यो भ्याइहाल्छन्। अब यो भाडा बढाउने विषयमा यस्ता विषयमा उहाँहरूलाई बडो चाहिँ नि के भन्छ पब्लिकबाट भोट आउँदैन कि भन्ने यो गर्नुहुन्छ। आखिर सबैको के भन्छ भने जनता त हामी पनि त नागरिक हो नि त, हामी पनि जनता हौँ। त्यो पेसालाई कि बचाउनु पऱ्यो कि फालिदिनु पऱ्यो, होइन भने वैज्ञानिक भाडा सरकारले ल्याउने किन राख्ने। त्यस कारणले ढिला हामीले फेरि यसपटक आएर एउटा पनि बार्गेनिङ गरेर तपाईँले सुन्नु पनि भएन होला। सरकारसँग कत्रो छलफल भयो यसपालि पनि, बाटो सडक आदि। पहिला त यहाँहरूलाई आरोप लाग्थ्यो दशैंको समयमा चाहिँ जहिले मूल्यको कुरा गरे त्यो त पहिला गरिदिनु पर्यो। प्रत्येक वर्ष विभागमा तपाईँहरू पत्रकारले हेर्नु भएको छ, पत्रकार साँची राखेर गरेका छौँ। प्रत्येक वर्षका महानिर्देशक डिजीहरूले चाहिँ 4 वर्ष सिद्धिएपछि भाडा समायोजन गर्ने भन्ने लिखत छाप गरेको 5वटा वर्षका दशैंमा त्यो गरेको छ। अनि हामीलाई चाहिँ ठगी दलाली जस्तो बनाएर बार्गेनिङ गरे जस्तो पारेर हामी नेपाली नागरिक, यो देशको कर्मठ नेपाली नागरिक हौँ हामी होइन। राजनीति गर्ने भाषण गरेर झोला बोकेर हिँड्ने मान्छे मात्रै यो देशका होइनन्। हामीले पनि यो देशमा ठुलो कन्ट्रिब्युसन गरेका छौँ मुलुकमा होइन। 30औं वर्ष जीवनका यातायातमा बिताएका मान्छेहरू छौँ। यसप्रति हाम्रा अनुभवहरू छन् होइन। यसमा हाम्रो जानकार छ, हामी यसमा विज्ञता हाम्रो हासिल भएको छ। त्यो विज्ञता भएको हासिल भएको कुरा गभर्मेन्टलाई दिँदा गभर्मेन्टले नचलाइदिएपछि त हामीले कलम चलाउनु त होइन नि त। तर अब यहाँले अगाडि जुन भन्नुभयो केही प्रदेशले गरिसके केही प्रदेशले गर्न बाँकी रहिराखेको, यहाँहरू लगातार पुगे, यो अन्यलता फेरि पनि अब प्रत्यक्ष रूपमा यात्रुहरू त यहाँहरूसँग ठोकिने कुरा भयो होइन। त्यति बेला त फेरि एक प्रकारको अन्यलता सिर्जना हुने अहिले त देखियो। यसलाई चाहिँ कसरी यहाँहरूको चाहिँ आफ्नै महासङ्घले चाहिँ यो कुरालाई कसरी सम्बोधन गर्छ? हामी दुःखी छौँ, दुःख लागेको छ। जनतालाई हेर्छौँ, जनताको दुःख छ। हाम्रो व्यवसायको कुरा हेर्छौँ, हाम्रो व्यवसाय अत्यन्तै प्रताडित भएको छ कि हाम्रो व्यवसाय त तपाईँले स्पष्ट देख्नु भएको छ नि। यो 1.5 वर्षको पिरियडमा व्यवसाय खरानी भएको छ। लगानी सबै ब्याङ्कको चाहिँ लिलाममा निस्किने लाइनमा छन् व्यवसायहरू। कति पलायन भएर गइसके, मजदुर कति पलायन भएर गइसके। राज्यले चाहिँ यहाँ काम पाएन भनेर सबै खाडी मुलुकमा पठाएको छ। यहाँ काम दिएका लाख नेपाली जनतालाई हामीले त काम रोजगार दिएको थियौँ। रोजगार दिएका मान्छेलाई खाडी मुलुक पठाउन सरकार चाहिँ लागेको छ। मन्त्री नआइन्जेल सबै कुराहरू त्यसलाई चाहिँ हेर्ने के भन्छ भने तपाईँहरूलाई साह्रै समस्या छ। सरकारमा नआइन्जेल अपोजिसनमा भयो भने तपाईँहरू यातायात व्यवसायलाई जति पीडा र मार्का खबरदार छैन भनेर बडो ताली र हुटिङ चाहिँ लगाउने गर्छन् नेताहरू, सांसदहरू, मान्य सांसदहरू। तर जब आफू पदमा पुगिसकेपछि सबै कुरा बिर्सिएर आफ्ना कुराहरू मात्रै राखिन्छ। आज तपाईँ म कुरा गरिरहँदा ट्याक्सीहरू यहाँ 11-12 हजार ट्याक्सी छन् उपत्यकामा। तिनलाई व्यवस्थित राज्यले बनाउनु पर्दैन? अनि तिनले वर्षौँ भइसक्यो भाडा समायोजनको विषयको कुरा उठाएको होइन। त्यो मिटर दिने परम्परा के छ नापतौलमा तपाईँहरूले देख्नु भएको छ। कति अन्याय भएको छ। अनि तिनले लुटेरा ठग भनेर 69 सालको भाडामा तिमीले गाडी कुदाइर अनि चोर्ने बाटो दिएपछि अनि त्यो मान्छेले नचोरेर के गर्छ? 69 सालदेखि भाडा समायोजन नहुने, जनतालाई चाहिँ भ्रममा पारेर राख्ने। आज 69 सालमा यो सर्टको जति मूल्य थियो अहिले तपाईँको 78 सालमा यो त्यो मूल्यमा पाइन्छ। ती नेताहरू, ती मन्त्रीहरू, ती सांसदहरूले 69 सालमा खाएको तलब खाउन् न। आज कति तलब वृद्धि भएको छ? अहिले पनि तलब वृद्धि गर्नु पर्यो भन्छन्। प्रत्येक वर्ष चाहिँ आर्थिक बजेटमा मान्यहरूको नेताहरूको ठुला सबै प्रधानमन्त्री राष्ट्रपतिदेखि तलसम्मको सबैको चाहिँ तलब भत्ताको कुरा आउँछ भने त्यो नागरिकले लगानी गरेको त्यो पेसा व्यवसायको चाहिँ कुरा केही पनि आउँदैन। तर अहिले पनि भारत पहिलेको 2-3 वर्षभन्दा अगाडि जति बेलासम्म यहाँबाट गुल्मीकै कुराकानी गर्दाखेरि पनि झन् 900 को हाराहारीमा अहिले 1250 को हाराहारीमा त्यति कतै न कतै केही न केही त बढोत्तरी त भइराखेको जस्तो पनि देखिन्छ नि। के यो पनि अलि यहाँहरूले चाहिँ अपेक्षित भएन? नै, यो मैले अघि भने नि असारको 27 गते मन्त्री स्तरीय निर्णयबाट त्यो पनि मुटु दह्रो पारेर मैले कता पार्टीको मलाई मतलब छैन। बसन्त नेमाङ माननीय मन्त्री बसन्त नेमाङजीले बलियो मुटु बनाएर र यातायात व्यवस्था विभागको चाहिँ महानिर्देशक नवराज घिमिरेज्यूले दह्रो मुटु बनाएर मन्त्रालयको सचिव रविन्द्र श्रेष्ठले दह्रो मुटु बनाएर निर्णय गरेको, नत्र हुनेवाला थिएन। उहाँले जे मुटु बनाइदिनु 69 सालदेखिको पिर मार्का परेको भाडा चिने बकाइदा विज्ञहरू राखेर 8-10 लाख फेरि पनि खर्च गरेर त्यो तयारी गरेको कुरालाई ल्याउनुको लागि कति गाह्रो भयो। म फेरि पनि बसन्त नेमाङ लगायतको त्यो टिमलाई म सल्युट गर्न चाहन्छु। त्यो गरिदिनु। तर के भन्छ यहाँले त्यो भनिरहँदा जुन प्रदेश सरकारले जो लिङ्गनी गरेको छ नि बडो अन्याय गरेको छ। त्यो अन्याय चाहिँ नि दुःखदायी छ। र जुन सङ्घीय सरकारले भाडा
तोकेछ गाडीको क्याटेगोरी अनुसारको नर्मल 4 क्वालिटीका गाडी छन् नर्मल डिलक्स एसी सुपर डिलक्स 4 क्वालिटीका गाडी छन् अन्तर्प्रदेशीय भाडा निर्णय भयो त्यो भाडा तोकिएको भन्दा भाडा कसैले पनि बेसी लिन पाउँदैन मैले अनुरोध गरेँ ठिक छ अब मैले यहाँलाई बिचमा पनि एउटा प्रश्न राखेका थिएँ कोरोना भाइरसको यो महामारीको संक्रमणको जोखिम अहिले पनि बढिरहेको सुरक्षित तरिकाले यात्रुलाई घरसम्म पुर्याउनको लागि विगतको बेलामा पनि स्वास्थ्य मापदण्डको पालनासहित पुर्याउने भन्ने थियो अहिले चाहिँ त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ के बन्दोबस्त गर्नुभएको छ हामीले अधिकतम एक्सर्साइज गरेका छौँ मैले भनिहालेँ सडकको दर्दनाक परिस्थिति छ अहिले पनि बर्सात भइरहेको छ कामना गरौँ तपाईँ हामीले सडकको विषयमा एकछिनपछि आउँला त्योभन्दा अगाडि कामना गरौँ त्यो यात्रु बसभित्र छिरेर नओर्लिने बेलासम्म चाहिँ त्यहाँभित्रको के छ यसै विषयमा राख्न लाग्यो गाडी सरसफाइ गर्ने विषयमा दुई मात्रै हुँदैन त्यही हो समयमा गाडी आइपुगेन भनेदेखि मैले त्यो बाटो सडकको किन कुरा जोड्न खोजिरहेको भने खाना खुवाउने ठाउँमा टाइममा पुग्दैन गाडी त्यहाँ भिडामभिड हुनसक्छ भिडामभिड हुनसक्छ हामीले अस्ति प्रधानमन्त्री कार्यालयमा क्लियर रूपमा भनेका छौँ कि 77 जिल्लामा जुन खाना खाने ठाउँ खाजा खाने ठाउँ छ त्यहाँ चाहिँ स्थानीय प्रशासनको जिल्ला प्रशासन कार्यालयको संविधानमा व्यवस्थापन कमिटी हुन्छ सबै सरकारवाला निकाय राखेर त्यसले राम्रो अनुगमन र सूचनाहरू प्रवाह गर्नु पर्यो र होटेल क्षेत्रमा पनि खाना खुवाउनेले राम्रो सफा सुग्घर चाहिँ बिल्कुल मात्रामा गरिदिनुपर्छ यो कुराको चाहिँ हामीले पटक पटक भनेका छौँ र अस्ति पनि भनेका छौँ यो कुरा सर्कुलर गरिदिनुपर्छ र त्यहाँको अनुगमन गर्नेले गर्ने अब त्यही टाइममा चाहिँ तपाईँले स्वास्थ्यको कुरा गरिरहनुभयो त्यो सवारी चाहिँ टाइममा त्यहाँ चाहिँ पुगेर खाना खुवाउन पाएन खाजा खुवाउन पाएन भने हैन रोक्नु त पर्यो खाना त खुवाउनु पर्यो कि त सरकारले अब गाडी त्यहाँ पुगिन्जेल कोभिडको समय छ कहीँ पनि गाडी नरोक भन्नुपर्ने परिस्थिति त्यो छैन घटेको परिस्थिति छ तपाईँले अघि ल्याए जस्तो भ्याक्सिन पनि केही दिएर अलिकति प्रमोट भएको परिस्थिति अहिले पनि जोखिम त छ दुई मात्रै छैन अहिले पनि त 1500 700 800 1000 भयो भने पनि वात्तै भोलि नबढ्ला भन्न पनि सकिन्न हैन त्यस कारणले गर्दा यी सबै किसिमका स्वास्थ्यको लागि यात्रुहरूलाई अनिवार्य रूपले मास्क लगाएर मात्रै सवारीमा आउनु भन्ने कुराको सूचना हामी प्रवाह गरिरहेको छौँ फेरि पनि मैले तपाईँलाई गरेँ हाम्रा चालक सहचालकले मास्क लगाउने सेनिटाइजर राख्ने गाडी सफा गर्ने र जथाभावी ढङ्गबाट गाडी नरोक्ने हैन नेपाल प्रहरी ट्राफिक प्रहरी र सबैलाई भनेको छौँ र यात्रुवाहक सवारी साधनलाई मेची महाकालीबाट हिँड्दाखेरि पहिलो प्राथमिकतामा पहिलो चाहिँ प्रायोरिटीमा राखेर त्यो सवारीलाई चाहिँ आउने जाने वातावरण गरिदिनुपर्छ भनेका छौँ मालवाहक सवारी साधनलाई विभागमै त्यो सुझाव दिएको छौँ त्यो सूचना पनि निकाल्दैछ होला मालवाहक सवारी साधनलाई एउटा समय यात्रुवाहक सवारी साधनलाई कुनै ठाउँमा प्राइभेट गाडी छ भने पनि प्राइभेट गाडीलाई बरु ढिलो एकछिन रोक्दा पनि केही फरक परेन तर पब्लिक बोकेको यात्रु बोकेको गाडीलाई त्यो समयमा आइपुगेन भने यहाँ कोलाल मचिन्छ के त्यो समयमा पुगेर फर्किन्छ त्यो चालक हो उसलाई पनि उसको जीवन हो उसलाई पनि निन्द्रा लाग्छ हैन भोक लाग्छ प्यास लाग्छ उसलाई पनि 1-2 घण्टा आराम गर्नुपर्ने हुन्छ त्यो सवारी साधन ल्याएर चेक गर्नुपर्ने हुन्छ बाटो सडक यही हो यहाँबाट सर र मुङलिन र नारायणघाटको मात्रै बाटो हेरेन पहाड कन्दरामा जो राम्रा बाटा बनाएका थिए कहीँ पहिरो गएको छ कहीँ के ढिस्का भएका छन् खाल्डा खुल्डी भएका छन् यी पुर्ने कुराको चाहिँ अस्ति 3 दिन पहिला मात्रै प्रधानमन्त्री कार्यालयमा सचिव शिशिर कुमार ढुङ्गानाको अध्यक्षतामा कुमारजीको चाहिँ अध्यक्षतामा बैठक बसेर सडक विभागका महानिर्देशक यातायात व्यवस्था विभाग नेपाल प्रहरी ट्राफिक प्रहरी हामी सबै बसेर हामीले सुझाव दिएका छौँ बाटो कहीँ पनि हामी बनाउँछौँ र अवरुद्ध हुन दिदैनौँ र क्लियर हामीले के भनेका छौँ भने बाटोको कारणले गर्दाखेरि सडकको कारणले गर्दाखेरि गाडी समयमा आइपुगेन यदि भने हैन गाडी समयमा आइपुगेन भने हामीले अग्रिम टिकट दिएको कुनै पनि जिम्मेवारी हामीले लिँदैनौँ भनेको छौँ हो पनि हामी लिँदैनौँ पनि अहिले सम्भावना के छ किनकि बाटोको अवस्था त त्यो आजको भोलि नै व्यवस्थापन हैन व्यवस्थापन यस्तो छ नि त मदनजी हामीले के भन्छौँ भने बाटो पुरा पिच गरेर हिँड्नु भनेको छ नि खाल्डा खुल्डी परेकोलाई त्यसलाई चाहिँ गिटी बालुवा रातारात 77 जिल्लामा 35वटा चाहिँ डिभिजन कार्यालय रहेछन् डिजी साहबले नै सडक विभागको डिजी साहबले नै अस्ति प्रधानमन्त्री कार्यालयमा हामीसँग कुरा गर्नुभयो 35-36वटा डिभिजन कार्यालय छन् 77 जिल्लामा सञ्जाल छ अनि दुई टिप्परमा चाहिँ लगेर चाहिँ ती खाल्डा खुल्डी पुरेर चाहिँ रातारात काम गर्ने यत्रो चाहिँ मुलुकमा चाहिँ कामदारहरू छँदैछन् कुनै समस्या छैन प्रविधि छँदैछन् नौबिसेको कुरा गरेका छौँ नौबिसेमा सुरुङ मार्गमा चाहिँ अहिले पनि 2-5 घण्टा चाहिँ जाम हुन्छ त्यसलाई पनि त्यहाँ रोक्ने काम गरियोस् 5-10 दिन त यात्रुहरूको चाप हुने 10-12 दिन हैन र धेरै लामो समय त हुँदैन त्यसकारणले अनि पहाडी मुलुकहरूमा गएर गुल्मी के भन्छ बुटोल मात्रै पुगेर मान्छे त भएन नि गुल्मी मात्रै मान्छे पुगेर भएन धनगढी मात्रै मान्छे पुगेर भएन महेन्द्रनगर मात्रै मान्छे पुगेर भएन काँकरबिटा मेची मात्रै पुगेर भएन इलाम मात्रै पुगेर मान्छे भएन फिदिम पुगेर भएन ताप्लेजुङ पुगेर फेरि गाउँ गाउँ गाडी जान्छन् तेह्रथुम पुगेर भएन पोखरा पुगेर भएन फेरि गाउँ जानु पर्यो हैन चरीकोट पुगेर फेरि गाउँ जानु पर्यो ती गाउँका ग्रामीण क्षेत्रका सडकहरू पनि र कुन ठाउँमा
कस्ता ठाउँमा गाडी जान्छन् त्यो पनि स्थानीय प्रशासनले समन्वय गरेर गाडी जान नसक्ने ठाउँमा दुर्घटना रहित पनि बनाउनु पर्ने छ नि त। हामीले जनताको सुरक्षा पनि गर्नुपर्ने छ। त्यस्ता सडकहरूलाई जान नसक्ने सडकहरूलाई त्यो चाहिँ समन्वयकारी भूमिका गरेर त्यहाँको स्थानीय प्रशासन बसेर सबैलाई राखेर त्यहाँ जुन ठाउँमा गाडी जाँदैन त्यहाँ रेड लाइन लगाउनु पर्यो। गाडी जाने ठाउँलाई सडकहरूलाई मर्मत गरेर खालि सामान्य मर्मत गरेर होइन। पहिला 2 वर्ष पहिला पनि त यस्तै किसिमको आवाज आइसकेपछि रातारात गाडी खाल्टा खुल्टी देशभरि पुर्याएको छ। त्यो कुराको प्रतिबद्धता सडक हाम्रै त्यो प्रधानमन्त्री कार्यालयको मिटिङमा सडक विभागका महानिर्देशकज्यूले 95% नेपालभरिको सडकहरू खाल्डाखुल्डी तपाईँहरूले देख्नुहुन्न भन्ने कुराको क्लियर हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यही प्रतिबद्धता जाहेर अनुसार हामी काम गर्दैछौँ। म कार्यक्रमको अब अन्तिममा छु। जस्तो यात्रु वाहक सवारी साधनको यो चाडपर्वको बेलामा अलि बढी आवत जावतको कुरा आइराख्दाखेरि त्यो दुर्घटनाको विषय पनि बेला बेला चर्चामा आइराखेको हुन्छ। भइसकेपछि मात्रै फेरि त्यो अनुसन्धान हुने के हुने, तर त्योभन्दा अगाडि नै त्यो सम्बन्धमा चाहिँ पूर्व सतर्कता अपनाउने कुरामा चाहिँ के छ अहिले चाहिँ जस्तो दुर्घटनाकै कुरा गर्दाखेरि अलि बढी हुन त धेरै कारण मानवीय कारण होला, यान्त्रिक कारण होला, सडकको अवस्था होला, वातावरणको अवस्था होला, धेरै कुराहरूले त्यहाँ खेल्ने कुरा भयो। तर त्यसमा पनि मानवीय कारणले लापरवाहीको कारणले त्यो नहोस् भन्नको लागि किनकि ड्राइभरहरू पनि रातारात धेरै नै त्यो चलाइरहे के छ कसरी त्यो व्यवस्था होइन। यसलाई सवारी साधन पक्का पनि तुरुन्तै आएर तुरुन्तै जानुपर्ने हुन्छ होइन। विभिन्न मोटर कम्पनीहरूले पनि अहिले स्किमहरू पनि निकालेका छन्। सवारी साधन वर्कसपहरूलाई फ्री छुट दिएर भारी छुट दिएर वर्कसपले पनि व्यवसायलाई चाहिँ सहुलियत दिने भन्ने खालका पनि छन् र व्यवसाय पनि सचेत हुनुपर्छ। म अनुरोध गर्न चाहन्छु मुलुकभरिका व्यवसायीलाई आफ्नो सवारी साधन ठिक छैन भने त्यो 2 पैसा कमी छ भने कसरी रिस्क लिएर नगर्नु। त्यो मानवीय क्षति भोलि ठुलो क्षति हुन्छ होइन, धनजनको क्षति हुन्छ। त्यस कारणले त्यसलाई पनि सचेत हामी गराउँदैछौँ, लागेका छौँ। र चाहिँ तपाईँले भने जस्तो खाल्डाखुल्डीको कारणले पनि दुर्घटना एउटा आएर चाहिँ स्प्रिङ पट्टा ब्ल्याङ्ग भाँचियो गाडी कुदिरहेको ठाउँमा खाल्डो छ होइन। त्यो चाहिँ कुनै किनभने पर्मिट पनि हामीले खुल्ला गरेका छौँ अब घटस्थापनादेखि होइन। त्यो पर्मिट खुल्ला गरिरहँदा ताप्लेजुङको चलाइरहेको गाडी काठमाडौँ आउँदाखेरि कति बाटोमा झिकझ्याक थाहा हुँदैन त्यो नयाँ चालकलाई त। त्यस्ता बाटो खाल्डोहरू भएर ब्ल्याङ्ग गयो भने त्यहाँ ठुलो दुर्घटना हुनसक्छ। त्यस्ता भवितव्य परिस्थितिलाई सबैले मध्यनजर गरेर आफ्नो दायित्व सबैले पुरा गरौँ, दुर्घटना रहित ढङ्गबाट गरौँ। ट्राफिक प्रहरी नेपाल प्रहरीले बाटोमा चेक जाँच गर्दा पनि यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता गरेर झन्झटिलो नगरिकन त्यसलाई फास्ट ट्र्याकमा लगेर चाहिँ सवारी आवत जावतमा वातावरण मिलाउने भन्ने कुराको सहमति भएको छ। र सवारीलाई चाहिँ अधिकतम रूपमा सबैले तपाईँले भने त्यो मानवीय त्रुटि पनि हुनसक्छ, यान्त्रिक त्रुटि पनि हुनसक्छ, सडकको कारण पनि हुनसक्छ, चौपाईको कारण पनि हुनसक्छ, थुप्रै कारण छन् दुर्घटना। तर देख्दा त के भन्छन् बाहिर सर देख्दा त चालक स्टिङमा हुन्छ, मैले गाडी चलाइरहेको छु होइन, के कारणले त्यहाँ कुकुर पस्छ या जनावर पस्छ या चाहिँ कुनै ढुङ्गा लडेर आउँछ त्यो दुर्घटना यदि भयो भने र के भन्छ भने त्यो चालकै कारणले गाडी पल्टाइदियो भन्ने कुरा ठाडो ब्लेम आउँछ। त्यसको पनि राम्रो ढङ्गको विज्ञ ढङ्गले आजको प्लेन जो प्लेन 2 घन्टासम्म चाहिँ आकाशमा उड्यो त्यसको के हो त सत्य तथ्य तुरुन्तै निकाल्न चाहिँ टायरको आदि इत्यादिको तुरुन्तै भयो नि, तुरुन्तै कुराकानी आउँदैछ नि त। त्यसको अझ छिटो आउँछ प्लेनको केही भयो भने। त्यो प्लेनभन्दा पनि त्यसले पनि 50-40 जना यात्रु लिएर हिँडेको हुन्छ। त्यस्ता किसिमका दुर्घटना भएको सत्य तथ्य कुरा चाहिँ विभिन्न कमिटीहरू भन्छ। त्यस्ता कमिटीहरूभन्दा रियालिटी कुराहरू चाहिँ बाहिर ल्याइदियो भने त्यसलाई चाहिँ सबै कुरो क्षेत्रबाट सचेत हुने वातावरण तुलनात्मक रूपमा चाहिँ जसरी प्लेनको हुन्छ त्यो अनुपातमा चाहिँ जानुपर्छ भने अब चाहिँ यहाँको चाहिँ अब यो अग्रिम टिकट बुकिङको सन्दर्भमा आजदेखि सुरु भएको सन्दर्भमा चाहिँ यात्रुहरूलाई, यातायात व्यवसायीलाई र सरकारपट्टिलाई आग्रह र यहाँहरूको के छ अन्तिममा चाहिँ त्यसपछि हामी कार्य। मेरो अनुरोध त्यही छ। आज जुन ढङ्गबाट असोज 11 गतेबाट अग्रिम बुकिङ खुल्ला भयो, विगत मैले भने लाम हजारौँ पब्लिकको लाम हुन्थ्यो, आज केही पनि छ निराशजनक ढङ्गबाट यात्रुहरू छन् होइन। हर्ष उल्लास केही पनि छैन, यात्रुको चाप केही पनि छैन। म आज बिहान 6 बजे राष्ट्रिय बस पार्क गुङ्गो बस पार्कमा म थिएँ र म थुप्रै आज 100-150 सञ्चारकर्मीहरूसँग कुरा पनि गरिसकेँ। देशभरि हाम्रो कुरा गुनासो त सुनिन्थ्यो नि यहाँ जति बेला चाहिँ यहाँको भिडियोहरू देख्दै एउटा कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु, 1-2 गुनासो नगर्ने त। केही गुनासो चाहिँ कस्तो पनि गुनासो आज मैले पाएँ भने मलाई अत्यन्त हाँसो पनि लाग्यो। त्यहाँ मान्छे साथीहरू पनि हाँसे। मान्छे यात्रु खाली छ, काउन्टर खाली छ। म हिजो राति 10 बजे रातिदेखि यहाँ बस पार्कमा बसेको, मैले टिकट पाइनँ भन्ने त्यहाँ एउटा छ के।
अनि त्यो भाइले ए बाबु कहाँ जानु थियो, कहाँ बसेको थियो भन्दा अनि ऊ साइड लाग्यो फेरि होइन। त्यो बनावटी ढङ्गबाट कुरा त गर्नु हुँदैन, रियालिटी कुरा समस्या परेको कुरामा सबै मिलेर काम गर्ने हो। काउन्टर खाली खाली छ, यात्रुसँग केही पनि छैन। हिजो त्यत्रो हजार मान्छेको भिडभाड हुँदा लाइन हुँदा त पुर्याएर टिकट पुर्याएर गाडी पुर्याएर सबै नेपाली जनतालाई घर गन्तव्यमा तपाईँले कुनै पनि वर्ष सवारी यातायात नपाएकै कारण मैले यसपालि ताप्लेजुङ पुग्न पाइनँ, पाँचथर पुग्न पाइनँ, झापा पुग्न पाइनँ, जुम्ला पुग्न पाइनँ, ओखलढुङ्गा पुग्न पाइनँ त पाउनु भएको छैन, टिकट नपाएकै कारणले। पठाएकै छु जसरी जुन ढङ्गबाट व्यवस्थापन गरेर पनि। त्यस कारणले ती कुराहरू अलिअलि गुनासो त पक्का पनि आइहाल्छ। छिटै पुग्ने कुरा पनि जस्तो राति 10 बजी गाली गर्यो, कतै न कतै सूचना चाहिँ सम्प्रेषणको कुरामा यहाँहरूको तर्फबाट सरकारको तर्फबाट त्यो ल्याकिङको कारणले पनि होइन, हाम्रो ल्याकिङ छैन। किनभने सरकारले होस् त्यो अब एउटा कुरा यातायात व्यवस्था विभाग र हामीले के भन्छौँ भने मैले क्लियर, म महासङ्घको महासचिव, म महासङ्घको प्रवक्ता पनि हो होइन। मैले बोल्दा क्लियर रूपमा के भन्छ भने 6 बजेबाट अग्रिम बुकिङ खुल्ला हुन्छ भन्ने कुरा गरेँ हो। हुनसक्छ के भन्छ 4 बजेतिर म आएको थिएँ भनेको भए एउटा कुरा हुन्थ्यो, हिजो बेलुकैदेखि बसेको त्यो चाहिँ कथा मात्रै हो। त्यो त्यस कारणले 1-2 कमजोरी पक्का पनि हुन्छन्, त्यसमा 2 मात्रै छैन, हरेक क्षेत्रमा हुन्छन्। पहिलो दिन हो, पहिलो दिन अब प्रविधि अनलाइन आदि इत्यादिको कुरा पनि भनेको छ। बस पार्कमा एउटा नयाँ चेहरा, नयाँ सुधार पनि आएको छ, त्यहाँको व्यवस्थापनमा सुधार पनि आएको छ। लोच्छे बहुद्देश्य प्रणालीले जो बस पार्क चलाउँछ त्यहाँको चाहिँ व्यवस्थापन अहिले उज्यालो व्यवस्थापन पनि भएको छ। उज्यालो भएकोलाई, राम्रो भएकोलाई हामीले राम्रो भनेर प्रशंसा गरेन भने त्यहाँ चाहिँ हामी चाहिँ खालि नेगेटिभतिर मात्रै जान्छौँ। त्यो ठाउँमा अलिकति अल्मलिने सिसा, अहिले त सिसा लगाएर बारेर यात्रुहरू भित्र जाने, त्यहाँ चाहिँ लुटेरा पाकेटमार दलाल आदि इत्यादि होलान् भनेर त्यो एउटा सेक्युरिटीको लागि पनि राम्रो बनेको छ अहिले बस पार्क। एकचोटि भिजिट गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसो भए चाहिँ अब ढुक्क हुने अवस्था रह्यो पहिलेको जस्तो होइन। एउटा कुरा चुनौती पनि छ, चुनौती छ होइन। अब यात्रु आज किन निस्केनन् भन्ने आकलन, किनभने अघि मैले कलेज विद्यालय सबै बन्द भएको कारणले सबै मान्छे र निराशपन छन्। जे जति मान्छे छन्, सडक अवरुद्ध, बाटो आदि इत्यादिको परिस्थिति परेन भने जे जसरी होस् यात्रु र भाडाका विषयमा थुप्रै अन्यलताहरू छन्, त्यो अन्यलता पनि सरकारले बुझिदिनुपर्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु अन्त्यमा, प्रदेश सरकार तपाईँ हाम्रो अभिभावक हो, सबैको अभिभावक हो। तपाईँ सबैको अभिभावक भएपछि तपाईँले अलिकति काम गर्नुहोस्। सरकारले अलिकति तपाईँले पनि आफ्नो तौर यो व्यवसायलाई के परिरहेको छ, त्यो सवारी साधन आज 113 डिजेलको मूल्य पुग्दा 129 पेट्रोलको मूल्य पुगिरहँदा यो पानीले त सवारी चल्दैन नि त। त्यहाँ तेलको मूल्य बढेको छ, तेलको मूल्य अहिले नबढाइदिनु पर्थ्यो नि त। यो चाडबाड यो जुन 16 गतेदेखि अहिलेसम्म आउँदा चाहिँ आयल निगमले त अरबौँ रुपियाँ त बोनस बाँडिरहेको हुन्छ। बोनस नखानको लागि सरकारले त्यहाँ भूमिका खेल्नु पर्थ्यो, त्यो नखेल्ने। अनि सबै कुरा ल्याएर यातायातको व्यवसाय क्षेत्रमा जो एउटा कर्मठ नेपाली जनताले लगानी गरेको यातायात क्षेत्रमा कर्मठ नेपाली जनताले काम गरेको पेसा गरेका चालकहरू, असाध्यै उत्कृष्ट चालक, राम्रा चालकहरू, मजदुर कर्मचारीहरू छन्, त्यस्ताहरूलाई चाहिँ निरुत्साहित गर्ने काम गर्नु हुँदैन। र म अन्तमा अनुरोध गर्न चाहन्छु यात्रुलाई, म 3-4वटा कुरा म यात्रुलाई अनुरोध गर्न चाहन्छु। परिचय पत्र र ड्रेस लगाएका कर्मचारीहरू छन्, प्रत्येक काउन्टरमा बसेका कर्मचारी, कम्पनी प्रणालीका कर्मचारी हुनुहुन्छ, उहाँहरूसँग मात्रै टिकट काटिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। नम्बर 2 टिकट काटिसकेपछि एकपल्ट अब अनलाइन प्रविधिबाट काट्नुभयो, त्यसमा अब के डबल पर्ला यताउति पर्ला होइन। अहिले पनि अब कलमले पनि चलाउनु पर्ने हुन्छ। कलमले चलाएको टिकटमा तपाईँहरूले एकचोटि टिकट हेरिदिनुहोस्, आफू जानुपर्ने मिति, आफू जानुपर्ने कुन ठाउँ स्थान, आफूले मागेको सिट र गाडीको रिपोर्टिङ एराइभल टाइम र डिपार्चर टाइम, त्यो चाहिँ एकचोटि हेरिदिनु भयो टिकट काट्ने बित्तिकै। भने त्यो टिकट हेर्दा त्यहाँ मिस्टेक भएको रहेछ भने तपाईँ 22 गते गाडी चल्दै हुनुहुन्छ, तपाईँ 29 गते गाडी चढ्दै हुनुहुन्छ भने तपाईँको तुरुन्तै सच्याउन पाउनुहुन्छ र सचेर चाहिँ जान पाउनुहुन्छ। त्यस कारणले यो सूचना गर्छु। र अर्को कुरा म यात्रुलाई भन्नुपर्ने कुरा, अनिवार्य रूपले सवारीमा आउँदा मास्क लगाइदिने र आफ्नो सामान र जथाभावी काहीँ गाडी रोक्दाखेरि गाडी रोकेको ठाउँमा जथाभावी नओर्लिने म अनुरोध गर्न चाहन्छु। र मेरा चालक, सहचालक र कर्मचारी, मजदुर, सवारीमा हिँड्ने सबै साथीहरूलाई पनि तपाईँहरू पनि तनावमा पर्नुहुन्छ, त्यो बेला थाहा छ प्रेसर हुन्छ, त्यो प्रेसरको समय भए पनि यात्रुलाई जथाभावी ठाउँमा गाडी नरोकिकन निश्चित ठाउँमा रोकेर, म फेरि पनि भन्छु देशभरिका होटेलमा खाना खुवाउने होटेलहरूले, खाजा खुवाउने होटेलहरूले कृपया म एकदम अनुरोध गर्न चाहन्छु, राम्रो खाना र राम्रो खाजा तपाईँहरूले खुवाइदिनुहोस्। कि होटेल व्यवसाय र व्यवसायहरू चाहिँ यातायात व्यवसाय मिलेर फेरि त्यहाँ पनि लुटे भन्ने खालको यस्ता किसिमका नराम्रा घृणित शब्दहरू बाहिर नहोस् म निवेदन गर्न चाहन्छु। र आम नेपाली दाजुभाइहरूमा, सबै तपाईँ पत्रकार जगतमा र सबै जनतामा यो कोरोनाकै बिचबाट पनि यो राष्ट्रिय महान पर्व राम्रोसँग उत्सवसँग सबैले मनाउन पाउन्, अभिभावकलाई भेटेर आउन्, यही शुभकामना पनि दिन चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।